डिजिटल एजुकेशन में तपाईहरुलाई स्वागत छ। हामी युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर गर्न गइरहेका छौं। यसको हामी दोस्रो सोलुसनमा छौं, दोस्रो क्वेशनमा हामी लिदै छौं। यहाँनिर चाहिँ हामीले अलिकति प्रिभियस पार्टको भन्दा अलि फरक फिनिस गुड्स रुपिज भ्यालु बनाउँदिएर यदि युनिटमा दियो भने हामीले यसलाई कसरी स्टेटमेन्टमा मेन्सन गर्छौँ त भन्ने कुरा यो पार्टमा हामी कन्सिडर गर्दैछौँ। र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड पर युनिटमा दिँदाखेरि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड कसरी क्यालकुलेसन गरिन्छ भन्ने पार्टलाई हामी यहाँनिर एड्रेस गर्न गइरहेका छौँ। र यसको सल्युसन अब हामी गर्न जाँदैछौँ। हामीलाई थाहा छ कस्ट सिटको फर्मेट साह्रै नै सजिलो छ। कस्ट सिट म पहिला सुरु क्वेसन कस्तो छ एकपल्ट हेर्छु। जस्तै द बिगिनिङ एन्ड द एन्डिङ ब्यालेन्स अफ अ म्यानुफ्याक्चरिङ कम्पनी, इट्स अ म्यानुफ्याक्चरिङ कम्पनी फर अ मन्थ आर एज अन्डर र मटेरियल, र मटेरियल बिगिनिङ स्टक रुपिज 10,000, एन्डिङ स्टक रुपिज 20,000, वर्क इन प्रोग्रेस 5,000 एन्ड 7,000, फिनिस गुड्स 200 युनिट एन्ड 100 युनिट। र हामीले कस्ट स्टेटमेन्टमा फिनिस गुड्स लिएर आएर राख्दै गर्दाखेरि स्टेटमेन्टमा राख्ने भनेको रुपिज भ्यालु हो, त्यसको मोनिटरी भ्यालु कति हुन्छ त्यसलाई मेन्सन गर्नु भन्ने हुन्छ। र त्यसको मोनिटरी भ्यालु निकाल्ने प्रोसिडियर अहिले मैले फिनिस गुड्स गर्दै गर्दाखेरि यहाँनिर वर्किङ गरेर देखाएर जोड्नेछु। द इन्फर्मेसन अभाइलेबल फ्रम द कस्ट रेकर्ड्स फर द मन्थ एन्डेड वाज एज फलोज। महिनाको अन्तिममा त्यसको इन्फर्मेसनहरू यस्तो देखियो, डाइरेक्ट मेटेरियल कस्ट इज रुपिज 2 लाख, डाइरेक्ट मटेरियल पर्चेज इज रुपिज 2 लाख, डाइरेक्ट लेबर कस्ट इज रुपिज 80,000, फ्याक्ट्री एक्सपेन्सेस इज रुपिज 40,000, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड रुपिज 2 पर युनिट सोल्ड, एक युनिट बेच्दाखेरि चाहिँ 2 रुपिज सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड लाग्ने रहेछ, अफिस 25,000, प्रोडक्सन युनिट इज 5,000 युनिट एन्ड प्रफिट 10% अन कस्ट र रिक्वायर्ड भनेर दिएको छ, कस्ट सिट भनेर सोधिदिएको छ। हामी यसको सल्युसन गर्न गइरहेका छौँ। म्यानुफ्याक्चरिङ कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी हो, हामी कस्ट स्टेटमेन्टमा छौँ। कस्ट स्टेटमेन्ट बनाउँदैछौँ पार्टिकुलर प्लस माइनस डिटेल अमाउन्ट। हामीले स्टेटमेन्ट सुरु गर्दा जहिले पनि ओपनिङ स्टक अफ र मटेरियलबाट गर्छौँ। ओपनिङ स्टक अफ र मटेरियल यहाँनिर दिएको छ हामीलाई, ओपनिङ स्टक अफ र मटेरियल भनेर, र मटेरियल ओपनिङ 10,000, क्लोजिङ 20,000। ओपनिङ 10,000 रुपियाँमा हामीले लिएर आएर ड्युरिङ द मन्थ त्यो म्यानुफ्याक्चरिङ कम्पनीले कति मटेरियल किन्यो त त्यसलाई लिएर आएर हामी जोडिदिन्छौँ। पर्चेज अफ र मटेरियल, यहाँनिर ड्युरिङ द मन्थ किनेको अमाउन्ट दिएको छ 2 लाख रुपिस, त्यसलाई लिएर आएर हामी यहाँनिर एड गरिदिन्छौँ। त्यस्तै पर्चेजसँग रिलेटेड सम्पूर्ण खर्चहरू लिएर आएर हामीले जोड्नुपर्छ। जस्तै क्यारेज अन पर्चेज, पर्चेज एक्सपेन्सेस लिएर आउँदाखेरि गभर्मेन्टलाई तिर्नुपर्ने राजस्वहरू, इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी, कस्टम ड्युटीलाई लिएर आएर हामी यहाँनिर जोड्छौँ। क्यारेज इन्भर्ड दिएको छ भने त्यसलाई पनि लिएर आएर जोडिदिन्छौँ, र क्लोजिङ स्टक अफ र मटेरियललाई घटाइदिन्छौँ। जस्तै यो क्वेसनमा अहिले पर्चेज रिलेटेड एक्सपेन्सेसहरू दिएको छैन, अब हामी डाइरेक्टली र मटेरियल एन्डिङ भ्यालु क
कटाइदिन्छौं लेस क्लोजिंग स्टक अफ र मटेरियल रुपीज 20,000 क्वेशनले दिएको छ हामी यसलाई घटाइदिन्छौं र भ्यालु कति आउँछ 2 लाख प्लस 10,000 2 लाख 10,000 माइनस 20,000 इज इक्वल्स टु 1,90,000 हामी यसलाई भन्छौं ए नाम दिएर कॉस्ट अफ र मटेरियल कन्ज्युम्ड कॉस्ट अफ र मटेरियल कन्ज्युम यो कॉस्ट अफ र मटेरियल कन्ज्युम भनेको ड्यूरिंग द मन्थ द मैन्युफैक्चरिंग कंपनी हैज बियर र मटेरियल कॉस्ट अफ रुपीज 1,90,000 यसमा हामीले अब जोडी दिनु पर्छ डाइरेक्ट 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 अल डाइरेक्ट एक्सपेंसेस अल डाइरेक्ट एक्सपेंसेस हामीले लिएर आएर यसमा चाहिँ जोडी दिनु पर्छ जस्तै यहाँ नै दिएको छ डाइरेक्ट लेबर कॉस्ट डाइरेक्ट वेजेस पनि भन्छ यसलाई प्रोडक्टिविटी वेजेस पनि भन्छ मैन्युफैक्चरिंग वेजेस पनि भनेर दिन सक्छ क्वेशनले नझुकिने डाइरेक्ट वेजेस और डाइरेक्ट लेबर कॉस्ट भनेको एउटै कुरा हो डाइरेक्ट जति सबै लिएर आएर जोडी दिने डाइरेक्ट लेबर यहाँ क्वेशनले दिएको छ 80,000 रुपीस 80,000 रुपीस डाइरेक्ट एक्सपेंसेस सँगसँगै कहिलेकाहीँ क्वेशनले चार्जेबल एक्सपेंसेस दिन सक्छ यदि चार्जेबल एक्सपेंसेस दियो भने डाइरेक्ट एक्सपेंसेस दियो भने लिएर आएर यसमै जोडी दिने जोड्दाखेरि आएको फिगर यसरी यो हामीले जोड्यौँ भने यहाँनिर आउने भयो हाम्रो 270,000 and it is called prime cost मा हामीले जोडी दिनु पर्छ factory overhead र यहाँ नै हामीलाई दिएको छ factory overhead factory expenses भनेर दिएको छ factory expenses is rupees 40,000 जोडी दियो भने सीमा हामी क्याल्कुलेसन गरेर निकाल्न सक्छौँ फ्याक्ट्री कस्ट इन्क्योर र फ्याक्ट्री कस्ट इन्क्योर चाहिँ हाम्रो आयो फ्याक्ट्री कस्ट इन्क्योर आयो हाम्रो यहाँनिर 3,10,000 चाहिँ फ्याक्ट्री कस्ट इन्क्योर जब फ्याक्ट्री कस्ट इन्क्योर हामी क्याल्कुलेसन गर्छौँ त्यसमा हामी ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई जोडिदिन्छौँ ओपनिङ स्टक अफ डब्लुआइपीलाई जोडिदिन्छौँ र लेस गरिदिन्छौँ क्लोजिङ स्टक अफ डब्लुआइपी ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई जोड्ने र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई घटाइदिने यहाँनिर हामी हेर्न सक्छौँ सेकेन्ड स्टक वर्क इन प्रोग्रेस भनेर दिएको छ 5,000 ओपनिङ एन्ड 7,000 क्लोजिङ 5,000 प्लस गरिदिने 7,000 माइनस गरिदिने प्लस माइनस गर्दाखेरि यहाँ माइनस आउने हो माइनस 2,000 310,000 बाट 2,000 घटाइदिने र आएको फिगरलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट 310,000 माइनस 2,000 इज इक्वल्स टु 308,000 रुपिज आयो अब यो फ्याक्ट्री कस्टमा हामीले एड गर्नुपर्छ फ्याक्ट्री कस्टमा हामीले एड गर्ने अफिस एन्ड एडमिन ओभरहेड यहाँ हामीलाई अफिस ओभरहेड भनेर क्वेसनले दिएको छ 25,000 अफिस ओभरहेड 25,000 लिएर आएर जोडी दिने र यो अफिस ओभरहेड जोडेर आएको फिगरलाई हामी भन्छौँ
कॉस्ट अफ प्रोडक्शन, कॉस्ट अफ प्रोडक्शन यानी सम्म सजिलै गर्न सकिन्छ, यानी सम्म हामीले सजिलै गर्न सक्छौ। कॉस्ट अफ प्रोडक्शन 333,000 आयो। अब यसमा हामीले जोड्नु पर्छ ओपनिंग स्टक अफ फिनिश्ड गुड्स, ओपनिंग स्टक अफ फिनिश्ड गुड्स र घटाउनु पर्छ क्लोजिंग स्टक अफ फिनिश्ड गुड्स। ओपनिंग स्टक अफ फिनिश्ड गुड्स र क्लोजिंग स्टक अफ फिनिश्ड गुड्स हामीले रुपीज भ्यालुमा निकाल्नु पर्ने हुन्छ। अब यो रुपीज भ्यालुमा निकाल्नको लागि टोटल यहाँ क्वेशन अनुसार 5,000 युनिट प्रोड्युस गरेको रहेछ ड्युरिङ द मन्थ। एक महिनामा हामीले उत्पादन गरेको आउटपुट भनेको चाहिँ 5,000 युनिट छ। र यो 5,000 युनिट उत्पादन गर्दाखेरि लागेको कस्ट भनेको 333,000 रुपिज हो भने एक युनिट उत्पादन गर्दाखेरि कति लाग्यो भनेर पहिला सुरु हामीले यहाँनिर वर्किङ गर्छौँ, वर्किङ नोट। यो वर्किङ नोटमा हामीले गर्ने भनेको कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन पर युनिट, एक युनिट उत्पादन गर्दाखेरि लागेको चार्ज कति हो भनेर पहिला सुरु निकाल्छौँ। कस्ट अफ प्रोडक्सन पर युनिट निकाल्नको लागि कस्ट अफ प्रोडक्सन हामीसँग हुनुपर्छ, उत्पादन गर्दाखेरि लागेको खर्च कति भयो र प्रोडक्सन युनिट चाहिँ कति हो त भनेर क्वेसनले दिन पनि सक्छ अथवा हामी निकाल्न पनि सक्छौँ। यो फर्मुला लगाएर कस्ट अफ प्रोडक्सन पर युनिट निकाल्ने, जस्तै हामीले कस्ट अफ प्रोडक्सन त हामीले निकालेका छौँ त भर्खरै, यहाँनिर 333,000 डिभाइड बाई प्रोडक्सन युनिट क्वेसनले नै दिएको छ 5,000, प्रोडक्सन युनिट 5,000 क्वेसनले नै दिएको छ भने 5,000 डिभाइड गरिदियो भने यो तिनवटा जेरो, यो तिनवटा जेरो क्यान्सल गर्न सकिन्छ अनि 333 डिभाइड बाई 5 गर्यो भने रुपिज कति रुपियाँ आउँछ होला भनेर एकपल्ट क्यालकुलेसन गरेर हेर्ने। क्यालकुलेसन गर्दाखेरि हाम्रो आयो 66.67 रुपिज, 66.67 रुपिज आयो। भनेपछि अब हामीले 66.60 रुपिज आयो, त्यो 66.60 रुपिज इन्टु दुबईमा ओपनिङ स्टकमा पनि 66.60 र क्लोजिङ स्टकमा पनि स्टक युनिटलाई मल्टिप्लाई गरेर अमाउन्टिङ फिगर निकाल्न सक्छौँ। जस्तै 66.60 क्वेसनमा आयो 66.60 हाम्रो पर युनिट कस्ट आएको छ भने 200 मल्टिप्लाई गरिदिने ओपनिङ कस्ट आउँछ, ओपनिङ भ्यालु अफ फिनिस गुड्स आउँछ र 100 मल्टिप्लाई गरिदियो भने क्लोजिङ भ्यालु अफ फिनिस गुड्स आउँछ। ल मल्टिप्लाई गर्दाखेरि यहाँनिर आउने भयो 66,600, यहाँनिर आउने भयो 133,200। अब यसबाट यो माइनस गर्दाखेरि यहाँनिर 66,600 चाहिँ हाम्रो प्लस फिगरमा आयो, ठिक छ। अलिक क्यालकुलेसन मिस्टेक भयो कि क्या हो, यो 13,220 रुपियाँ यो चाहिँ 6,660 रुपियाँ आउँछ होला, 6,660 रुपियाँ। अब योबाट यो यसो हेर्दाखेरि प्लस फिगर इज ग्रेटर देन लेस माइनस फिगर, द्याट्स वाइ प्लस गरिदिने लिएर आयो फिगरलाई 333,000 प्लस 6,660 रुपिज एड गरिदियो भने जति आउँछ त्यसमा हामी भन्छौँ कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड जति आउँछ त्यसलाई भन्छौँ हामी 339,660 339,660 रुपिज आउने भयो, ठिक छ।
कॉस्ट अफ गुड सोल्ड इज रुपीज 3,39,660 रुपीज हामीले क्याल्कुलेसन गर्यो. अब यसमा हामीले जोड्छौ, एड गरिदिन्छौ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड. सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड चाहिँ यहाँ क्वेसनले भनेको छ 2 रुपीज पर युनिट सोल्ड. एक युनिट बेच्यो भने 2 रुपियाँ खर्च लाग्छ अरे सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड. त्यसले 10 युनिट बेच्यो भने 10 × 2 20 युनिट बेच्यो भने 20 × 2. त्यसो भए अब हाम्रो काम भनेको, हाम्रो टास्क भनेको चाहिँ के हो त भन्दाखेरि युनिट सोल्ड चाहिँ कति गर्यो भनेर निकाल्नु पर्यो. क्वेसनले त दिएको छैन. अब दिएन भने पनि हाम्रो वर्किङ नोट नम्बर 1 र वर्किङ नोट नम्बर 2 मा हामीले सेल्स युनिट निकाल्न सक्छौँ. सेल्स युनिट निकाल्ने फर्मुला भनेको ओपनिङ स्टक अफ फिनिस गुड्स प्लस प्रडक्सन युनिट माइनस क्लोजिङ स्टक अफ फिनिस गुड्स गरेर हामी निकाल्छौँ. ओपनिङ स्टक अफ फिनिस गुड्स भनेको यहाँ हामीलाई क्वान्टिटीमै दिएको छ 200 युनिट प्लस प्रडक्सन युनिट भनेर हामीलाई क्वेसनले दिएको छ 5,000 युनिट माइनस क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेर हामीले यहाँ क्वेसनले नै दिएको छ 100 युनिट भने 100 युनिट घटाइदिने. घटाउँदाखेरि यहाँनिर आउने भयो हाम्रो 5,100 युनिट इज योर सेल्स युनिट. अब 5,100 युनिट चाहिँ सेल्स युनिट हो भने 5,100 × 2 गरेर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड निकाल्नु पर्छ. सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड चाहिँ आयो कति त भन्दाखेरि 10,200. अब जोडिदियो भने आएको फिगरलाई जो टोटल कस्ट यो 3,39,660 प्लस 10,200 गर्दाखेरि कति आउँछ हामी क्यालकुलेसन गरौँ एकपल्ट. हाम्रो क्यालकुलेसनमा 3,49,860 रुपिस आयो टोटल कस्ट. अब टोटल कस्टमा यहाँ क्वेसनले भनेको छ प्रफिट 10% अन कस्ट भनेर क्वेसनले दिएको छ. ठिक छ. अब यहाँनिर हामीले टोटल कस्टमा प्रफिट जोड्नुपर्छ. टोटल कस्ट रुपिज 3,49,860 रुपिज निकाल्यो र यसमा हामी एड गर्नुपर्छ प्रफिट 10% अन कस्ट भनेको छ. अन कस्ट भनेको छ 10% अफ कस्ट. कस्ट अमाउन्ट भनेको 49,860 रुपिज हो भने 3,49,860 को 10% हामीले निकाल्छौँ 34,986 र जोडिदिन्छौँ जति आउँछ त्यसलाई हामी सेल्स रेभिन्यू भन्छौँ. सेल्स रेभिन्यू ड्युरिङ द मन्थ हामीले निकाल्नु पर्ने फिगर हो र त्यो आउँछ योसँग यो जोड्दाखेरि 3,84,846 रुपिस चाहिँ सेल्स ड्युरिङ द इयर रहेछ. यसरी हामीले यो फर द मन्थ अफ म्यानुफ्याक्चरिङ कम्पनीको कस्ट कति लाग्यो. कस्ट 3,49,860 रुपिस प्रफिट अमाउन्ट इज रुपिज 34,986 रुपिस अन्त सेल्स अमाउन्ट इज रुपिज 3,84,846 रुपिज यसरी हामीले निकाल्न सक्छौँ. यसमा नयाँ कुरा के थियो त भन्दा प्रफिट पर युनिट कस्ट अफ प्रडक्सन पर युनिट कसरी निकाल्ने र फिनिस गुड्स यदि युनिटमा दियो भने त्यसको इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा एउटा नयाँ थियो भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर हेड पर युनिटमा दियो भने
सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट मा दियो भने त्यो पर युनिट जति छ रेट लाई रेटले युनिट सोल्ड लाई मल्टिप्लाई गरेर हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकाल्छौं र सेलिङ सेल्स युनिट यदि क्वेशनले दिएन भने हामीसँग एउटा इक्वेसन छ सेल्स युनिट इज इक्वल टु ओपनिङ स्टक अफ फिनिश गुड्स प्लस प्रोडक्शन युनिट माइनस क्लोजिङ स्टक अफ फिनिश गुड्स गरेर हामीले सेल्स युनिट निकाल्ने छौँ यसरी घरमा बसेर यो टाइपको क्वेसन ब्याङ्कमा अथवा कोर्स बुकमा हामीले क्वेसन भेट्न सक्छौँ घरमा बसेर ट्राई गर्ने अनि ट्राई गर्दाखेरि भएन भने कमेन्ट बक्समा कमेन्ट गर्ने कुनै प्रब्लम भयो भने कमेन्ट गर्ने त्यो कमेन्ट हामीले चाहिँ फेरि अर्को भिडियोमा एड्रेस गर्नेछौँ धन्यवाद।